अपोलो पेंट्स प्रेजेंट्स सीधा कुरा विद रवि लामिछाने। अपोलो पेंट्स, प्रकृति को उपहार। पावर्ड बाय रेड ब्लू एनर्जी ड्रिंक। रेड ब्लू एनर्जी ड्रिंक सर्वत्र बजार मा उपलब्ध छ। वर्ल्डलिंक, चीटो भनेकै वर्ल्डलिंक। एक्सक्लूसिवली मार्केटेड बाय इंटेलिजेंस, इंटेलिजेंस इन टेलीविजुअल एडवर्टाइजिंग। कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। चितवनमा नेकपा एमालेको दशौँ महाधिवेशन हुँदैछ। नेकपा एमाले 2046 सालको आन्दोलन पश्चात विशेष गरेर निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रमा छ। पुष्पलालको आदर्श, मनमोहन अधिकारीको निष्ठा अनि मदन भण्डारीको सिद्धान्तको जगमा उभिएको यो पार्टी आज यस देशको सबैभन्दा ठूलो राजनैतिक पार्टीको रूपमा खडा भएको छ। आजसम्म पनि एमालेले आफ्नो ब्यानरमा ती तीन नेताको तस्बिर राखेर आफ्ना कार्यक्रमहरू गर्दछ। यस देशका लाखौँ कम्युनिस्टहरू पुष्पलाल, मनमोहन र मदन भण्डारीलाई हेरेर कम्युनिस्ट भएका हुन्। साथै मार्क्स, लेनिन र माओबाट प्रभावित भएर कम्युनिस्ट बनेकाहरू त झन् धेरै छन्। तर त्योभन्दा पनि धेरै चाहिँ बा वा हजुरबा कम्युनिस्ट भएका कारण कम्युनिस्ट भएकाहरू छन्। आम मान्छेको बुझाइ अझ फरक छ। गरिब, निमुखा, किसान, मजदुरलाई कम्युनिस्ट पार्टीले हेर्छ। कम्युनिस्ट पार्टी सर्वहाराको पार्टी हो। आज उताका मार्क्स, लेनिन, माओ र यताका पुष्पलाल, मनमोहन, मदनलाई हेरौँ। जुन सिद्धान्तमा ढेग नचरी यी नेताहरू अडिग भए, के आज यो देशका कुनै पनि कम्युनिस्ट नेतालाई हेर्दा तपाईँलाई मनमोहन अधिकारीलाई चाहिँ सम्मान गर्न मन लाग्छ? मदन भण्डारीलाई चाहिँ श्रद्धापूर्वक हेर्न मन लाग्छ? पुष्पलाललाई जसरी पुज्न मन लाग्छ? यस देशको ठुलो कम्युनिस्ट पार्टीले आफ्नो दशौँ महाधिवेशन आयोजना गरिरहँदा यो प्रश्न सम्भवतः सोध्न सक्ने आँट भएका कम्युनिस्टहरू पनि औलामा गर्न सकिने मात्रै छन् होला। महाधिवेशनको तामझाममा मेरो कुनै टिप्पणी छैन, तर पुष्पलालले जन्माएको पार्टीको कम्युनिस्ट नेताहरू कसरी हुर्किरहेका छन् भन्ने कुराको रिभ्यू कसरी होला, कसले गर्ला? यदि म गलत छैन भने यो देशका कम्युनिस्ट नेताहरू जति सम्पन्न त संसारका कुनै पनि कम्युनिस्ट नेताहरू छैनन् होला। एमालेकै कुरा गरौँ। एमालेका नेताहरूमध्ये कैयौँको लगानी ठुला ठुला आयोजनामा छ। बाबुआमाले सम्पत्ति देखाउन नमिल्ने भएर छोराछोरी वा आफन्तका नाममा राखेको कुरा एमालेको चुनाव चिन्ह सूर्य जस्तै छर्लङ्ग छ। एमालेभित्रका निष्ठावान नेताहरूले एमालेभित्रका नक्कली कम्युनिस्ट, अझ उनीहरूकै भाषामा कम्युनिस्टहरूलाई प्रष्ट चिनेका छन्। तर बोल्न कोही सक्दैनन्। सक्छन् कोही? नो, सक्दैनन्। सम्भवतः समग्र राजनीतिमा निष्ठाका कुरा गर्ने दिन गए एमाले कुन्ड्याङको मुला हो र। तर पार्टीको महाधिवेशन भनेको असाध्यै महत्त्वपूर्ण इभेन्ट हो। कुनै पनि राजनीतिक दलले आफूलाई सच्याउने नै महाधिवेशनबाट हो। मेरो प्रश्न नेपालका सच्चा कम्युनिस्ट अनि सच्चा एमाले जनलाई, के यो महाधिवेशनले एमालेमा वास्तविक कम्युनिस्ट नेतृत्व आउँछ, यसले दिन्छ? के कम्युनिस्ट पार्टी, अझ विशेष गरी नेकपा एमाले, आफ्नो मूल सिद्धान्तमा अडिग रहन्छ, फर्किन्छ? भइगयो, यी सबै प्रश्नलाई पनि छोडौँ। के नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी हो? यसको आचरण, व्यवहार, कार्यशैली कम्युनिस्ट सिद्धान्तसँग मेल खान्छ? तुलना त के गर्नु। तर छिमेकी चीन एउटा कम्युनिस्ट राष्ट्र हो, तर जुन रफ्तारमा चीनले आफूलाई विकसित गरेको छ त्यसलाई हेर्दा सोध्न बाध्य भइन्छ कि के नेपालमा कोही कम्युनिस्ट छन्? नेकपा एमाले आज केपी ओलीबाट सुरु भएर केपी ओलीमा नै अन्त्य भएको पार्टी बनेको छ। एउटा नेताका रूपमा यो ओलीका लागि सफलता हुन सक्छ, तर ओली व्यक्ति सफल हुँदा समग्र एमाले सफल होला अथवा सिङ्गो देश सफल होला? यी प्रश्नहरूको उत्तर प्रष्ट छैन, धमिलो धमिलो छ। राजनीतिमा को कसरी माथि पुग्छ त्यसले फरक पार्दैन, तर माथि पुगेपछि उसले तलकालाई कसरी हेर्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कुनै भवितव्य नभए केपी ओली पुनः
एमालेका शक्तिशाली अध्यक्ष हुनेवाला छन्। शक्तिशाली भइसकेपछि यो राष्ट्रको रूपान्तरणमा ओलीको भूमिका जस्तो भए पनि सहन बाध्य हुनुपर्ने त होइन। केन्द्र सहित आफ्नो पकडमा रहेका सबै प्रदेशका सरकार ढल्दा पनि उस्तै शैलीमा निरन्तर देखिएका ओलीले यो महाधिवेशन विजय प्राप्त गरिसकेपछि त मान्छे पिर्दै हिँड्लान् भन्ने डर पनि छ। एमाले पार्टीलाई आफ्नो आदर्श मान्न यस पार्टीका लाखौँ कार्यकर्ताहरूलाई हेक्क छ कि छैन कि उनीहरूको साथ र समर्थनले ठूलो भएको एमाले देशका गरिब विमुखा मजदुर किसानहरूको दुःख बिसाउने पार्टी भन्दा बढी ठूला ठूला ठेकेदार बिचौलिया र व्यापारी घरानाको संरक्षण गर्ने एमाले बन्दै गइरहेको छ। यस पार्टीको वरिपरि बसेर राज्यका तर मार्नेहरूलाई लात हान्न सक्ने एमाले बनाउन सक्नुभयो भने भनौला सही पनि एमाले मै पनि एमाले चिल्ला चिल्ला मान्छेहरू कम्युनिस्ट भएको देश नेपाल मात्रै होला अनि नेपालकै ठुलो कम्युनिस्ट पार्टी झट्ट हेर्दा धनाड्यहरूको क्लब जस्तो देखिन सालिसक्यो। यही तरिकाले अगाडि बढ्यो भने हँसिया हतौडा हटाएर त्यो गल्फको बल र त्यो स्टिक राख्ने जस्तो अवस्थामा पुग्ला कि भन्ने पीर त छ नि। यस्तो सुन्दा धेरै एमाले साथीहरू रिसाउनुहुन्छ होला, तर आदर्शवान सच्चा एमालेको मनमा लागेको कुरा मेरो मुखबाट निस्केको मात्रै हो। दशौँ महाधिवेशनबाट एमाले पुष्पलालको एमाले बनोस्, मनमोहनको एमाले बनोस्, मदन भण्डारीको एमाले बनोस्, भरतमोहन अधिकारीहरूको एमाले बनोस्, शुभकामना छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। विभिन्न विषयवस्तुहरू विभिन्न फलोअपहरू सहित आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा केन्द्रित रहेर यस कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप हामी आजको कार्यक्रममा विभिन्न विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले जागिरका लागि आवेदन दिएर छनौटमा नपरेका व्यक्तिको विवरण दुरुपयोग गरी फर्जी कर्मचारी देखाएर प्राइम लाइफ इन्स्योरेन्स कम्पनीमा करोडौँ अनियमितता भएको विषय देखाउन गइरहेका छौँ। यो एक्सक्लुसिभ रिपोर्ट आजको कार्यक्रममा छ। त्यस्तै आजको कार्यक्रममा सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेका आधा दर्जनभन्दा बढी सडक आयोजनाको अवस्था पनि समावेश गरेका छौँ भने मोरङ र नेपालगञ्जका मालपोत कार्यालयले चलाउने बिचौलियाहरूमाथि हामीले गरेको स्टिङ अपरेसन पनि आजको कार्यक्रममा छ। प्रत्यक्ष रूपमा तपाईँका टेलिफोन कलहरू लिँदै कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, तपाईँले जागिर वा अन्य कुनै पनि प्रयोजनका लागि कहीँ कतै आफ्नो नागरिकता सहितको विवरण बुझाउनु भएको छ तर काम नभएपछि फिर्ता लिनुभएको छैन भने होसियार, तपाईँको व्यक्तिगत विवरणको दुरुपयोग गर्दै कतै ठुलो आर्थिक अनियमितता भएको पनि हुन सक्दछ। प्राइम लाइफ इन्स्योरेन्स कम्पनीमा जागिरका लागि आवेदन भरेर छनौट नभएका व्यक्ति पनि कम्पनीका कर्मचारीको सूचीमा छन्। बिमा मात्र होइन, यसले लाखौँ तलब समेत उनीहरूका नाममा यो सूचीमा मात्र उनीहरूको नाम यो सूची बिमा कम्पनीको सूचीमा मात्र होइन, लाखौँ तलब समेत उनीहरूका नाममा भुक्तानी भएको छ। तर रोचक कुरा के छ भने उनीहरूले न इन्स्योरेन्स कम्पनीमा काम गरिरहेका छन् न भुक्तानी पाएको तलब उनीहरूले बुझेका छन्। यथार्थमा उनीहरूलाई आफ्नो नाम कर्मचारीको सूचीमा भएको, बैङ्क खाता खुलेको र लाखौँ तलब आएको समेत अत्तो पत्तो छैन। कम्पनीका शीर्ष तहमा रहेका अधिकारीहरूकै संलग्नतामा मिलेमतोमा फर्जी कर्मचारी देखाई उनीहरूको नाममा तलब निकासा गरी आफूहरूले लिने गरेका छन्। 30 जनाभन्दा धेरै फर्जी कर्मचारीको नाममा 4 करोडभन्दा बढी हिनामिना गरेको विषयमा कार्यक्रम प्रड्युसर दीपक बोहराको यो एक्सक्लुसिभ रिपोर्ट हेर्नुहोस्। इन्सुरेन्स कम्पनीहरू कसरी र कतिसम्म ठगी गर्छन् हामीले तथ्यसहित प्राप्त गरेका छौँ अनि त्यस्ता ठगीको पीडा भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। इन्सुरेन्स कम्पनीले बिमितहरूलाई ठगेका घटना त यदा कदा बाहिरिने गरेका थिए। प्राइम लाइफ इन्सुरेन्सको नेतृत्वमा बसेका केही अधिकारीहरूले भने बिमितहरूलाई मात्र होइन नक्कली कर्मचारी खडा गरेर करोडौँ रुपियाँ झुवाम पारेको प्रमाण फेला परेको छ। यो प्राइम लाइफ इन्सुरेन्स कम्पनीमा जागिर खाने भनेर दावी गरिएका कर्मचारीहरूको सूची हेर्नुहोस्। यो सूचीमा रहेका 33 जना कर्मचारीले प्राइम लाइफ इन्सुरेन्ससँग तलब दिएको विवरण पनि हेर्नुहोस्। यी
सबै कर्मचारी नक्कली भएको सूचना आएपछि हामीले सूचीमा उल्लेख गरिएका नम्बरहरूमा सम्पर्क गर्न थाल्यौं। कम्पनीले कर्मचारी दावी गरेको सूचीमा भएका व्यक्तिहरू अधिकांशको फोन नम्बर नै छैन। भएका केहीको नम्बर गलत छ र सम्पर्क नै हुँदैन। फोन लागेका केही व्यक्तिहरूसँग हाम्रो कुराकानी भयो। सूचीको 21 नम्बरमा भएका सचिन्द्र खड्का कम्पनीको मार्केटिङमा काम गर्ने र उनले कम्पनीबाट 17 लाख रुपियाँ लिएको देखिन्छ। हामीले खड्कालाई सोध्यौँ के तपाईँले प्राइम लाइफ इन्सुरेन्समा काम गर्नु भएको हो, यो हेर्नुहोस्। तपाईँले प्राइम लाइफ इन्सुरेन्समा काम गर्नुहुन्छ तपाईँ? सर मैले पहिला गर्थेँ, अहिले छोडिसकेँ सर। कति समय गर्नुभयो? मैले गरेँ 1.5 वर्ष जति गरेँ सर। अहिले म यता हाम्रो महालक्ष्मी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ छु। अनि तपाईँको सिधा कुन ब्याङ्कमा एकाउन्ट थियो त्यहाँ हुँदाखेरि? मेरो एकाउन्ट त सिद्धार्थमा थियो। सिद्धार्थमा तपाईँको एकाउन्ट थियो? हजुर। जे हो सही नै भनिदिनु होला है सर। ए हजुर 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 भन्नुहोस् सर। सच्ची सही नै भनिदिनु होला। तपाईँले काम गर्नु भएको हो नि होइन? अब यो विषयमा चाहिँ एकचोटि सर म कन्फर्मै भएर सोध्नुपर्ने हुन्छ तपाईँसँग। अब भन्नुभयो होइन होइन, तपाईँले त्यहाँ प्राइम लाइफ इन्सुरेन्समा काम गर्नुभयो कि भएन, यस ओर नो? होइन सर, होइन सर, रेकर्ड भएको छ, यो फेक चिज यो हुनसक्छ, क्यामेरा छ मेरो अगाडि होइन। होइन यो कुरा यो विषयमा मलाई केही थाहा भएन सर। म पहिला मैले एकचोटि इन्टरभ्यू चिज्या होइन हो। अब यो कुरामा त्यहाँभन्दा पछाडिको खबर तपाईँहरूलाई हामी खबर गर्छौँ भन्ने कुरा भएको थियो। प्राइम लाइफ इन्सुरेन्समा काम गर्नु भएन, तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर खाता छ के अरे सिद्धार्थ ब्याङ्कमा, त्यहाँ पैसा जम्मा भएको देखिन्छ, के हो सर यो निकालेको देखिन्छ? होइन त्यो त्यही त यो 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 मेरो विषयमा चाहिँ मलाई थाहा नभइकन कारोबार काम कारोबार भयो भन्ने कुरा त पढ्न त सकिएन यो कुरा चाहिँ होइन। अनि तपाईँले त्यस्तो कारोबार देखेपछि पुलिसलाई कसैलाई खबर गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो गर्नु गरेको देखिँदैन? होइन त्यो त्यही त मैले यो सम्बन्धित त्यहाँको व्यक्तिहरूलाई जानकारी गराएको हो ल ठिकै छ भन्ने हिसाबले कुरा भयो। मैले एकाउन्ट क्लोज गर्न खोज्दा पनि अब मेरो सिग्नेचर नै मिलेन, मैले त सिग्नेचर नै त्यहाँ होइन। सुरुमा काम गरेकै हो भन्ने खड्का पछि आफूले प्राइम लाइफ इन्सुरेन्समा काम नगरेको स्वीकारे र हाम्रो सम्पर्कमा आए। सिद्धार्थ ब्याङ्कलाई मैले खाता सञ्चालन गर्ने क्रममा यो मान्छेको खाता अर्कैले सञ्चालन गरेको रहेछ भन्ने हिसाबले चाहिँ थाहा भएको थियो, तिनीहरूलाई पनि थाहा चाहिँ थियो होइन। त्यो पछाडि अब म आफै स्वयं मेरो नागरिकता लिएर उपस्थित भइसके पछाडि उहाँहरूले केवाइसी अपडेट गरिदिनु भयो। पहिला चाहिँ मेरो नम्बर पनि सेल नम्बर पनि मिल्दैन थियो, मलाई त्योभन्दा अगाडि थाहा थिएन। कारोबार भएको रहेछ, लगभग 1 वर्षको हिसाबमा स्यालेरी खाएको छ भनेर, 1 वर्षको अराउन्डमा स्यालेरी खाएको छ भनेर कुरा भएको थियो त्यहाँ आउँदाखेरि। मैले चाहिँ त्यो पैसा युज गर्ने मेरो खातामा त्यहाँ भएको पैसै थिएन क्या, त्यो पैसा डिपोजिट भयो भने विथड्र पनि भइहाल्ने रहेछ। तर लास्टमा मैले केवाइसी अपडेट गरेर पुरानो फोटो चेन्ज गरेर अहिले चाहिँ मैले नयाँ हालेको, केही पनि छैन। त्यसको हिसाबको म डिटेलहरू चाहिन्छ भने पनि तपाईँहरूलाई नाम चाहिँ अब नदेखाउनु होला होइन, भोलि फेरि अरू फरक पर्न सक्ला, म त्यो देखाउन पनि म तयार नै छु। हो, प्राइम लाइफ इन्सुरेन्सले कर्मचारीका लागि आवेदन मागेको बेला खड्काले नागरिकता सहित सबै डकुमेन्ट राखेका थिए। कम्पनीले उनलाई जागिर त दिएन, तर सिद्धार्थ ब्याङ्कमा उनको नक्कली खाता खोल्यो र त्यही खातामा तलब हाल्दै गयो। तर त्यो पैसा जम्मा हुने बित्तिकै कोही गएर त्यो पैसा निकालिहाल्थ्यो। यो ब्याङ्कको स्टेटमेन्ट पनि हेर्नुहोस्। यो खाताबाट 17 लाख रुपियाँ निकालिएको छ। खड्कापछि हामीले सूचीमै नाम भएकी गङ्गा परियारलाई सम्पर्क गर्यौँ। उनले आफूले काम नगरेको बताइन्, तर प्राइम लाइफ इन्सुरेन्सको सूचीमा उनी पनि कर्मचारी भएको देखिन्छ। उनले 14 जनवरी 2019 17 लाख रुपियाँ तलब बुझेको देखिन्छ। गङ्गाजी गङ्गा परियार हो? गङ्गाजी गङ्गा परियार बोल्नु भयो? तपाईँ प्राइम लाइफ इन्सुरेन्समा काम गर्नुहुन्थ्यो? हामीले सूचीमा फोन नम्बर भएका सबै व्यक्तिलाई सम्पर्क गर्ने सिलसिलामा बबिता भण्डारीलाई पनि सम्पर्क गर्यौँ। बबिताले भने आफूले इन्सुरेन्स कम्पनीमा काम गरेको दावी गरिन्।
काम गरेको दावी गरे पनि उनले नियुक्ति पत्र परिचय पत्र काम गर्दा थाकेका साथीहरूको नाम तत्कालीन कार्यालय प्रमुखको नाम वा कार्यालय प्रयोजनका लागि प्राइम लाइफको कार्यालयमा खिचेको फोटो समेत देखाउन सकिनन्। यो पनि हेर्नुहोस्, तपाईँले नेपाल के अरे प्राइम लाइफ इन्सुरेन्समा काम गरेको भन्नुभयो, न तपाईँसँग कोही साथीहरूको फोटो छ, न तपाईँलाई त्यसको आइडी छ, न तपाईँसँग एपोइन्टमेन्ट लेटर छ, न तपाईँलाई तपाईँको हाकिमको नाम थाहा छ। तपाईँले काम गरे हो कि होइन भन्ने मात्रै मैले जान्न खोजेको हो। केही प्रुफ छ तपाईँसँग काम गरेको, केही आइडीहरू केहीहरू छ? बबिता बहिनी सुन न, त्यसमा त कारोबार भएको छ, सबैकोमा कारोबार भएको छ, ब्याङ्कमा स्टेटमेन्ट आएको छ, पैसा गएको छ, त्यो त मलाई पनि थाहा छ, कति गएको छ पनि भनिदिन्छु, कुन डेटमा गएको छ पनि भनिदिन्छु म, होइन? तर मलाई चाहिँ तपाईँले काम गरेको प्रुफ के छ भन्ने मात्रै चाहियो हो। प्राइम लाइफ इन्सुरेन्सले नक्कली कर्मचारी खडा गरेर करोडौँ रुपियाँ अनियमितता गरेका प्रमाणहरू प्रष्ट छन्। यो सूचीमा मात्र 33 कर्मचारीको नाममा मात्रै 4,35,50,000 रुपियाँ अनियमितता भएको पाइन्छ। 2019 प्राइम लाइफले नक्कली कर्मचारीका नाममा पैसा हिनामिना गर्दै आयो, तर सन् 2019 अन्त्यतिर व्यक्तिगत प्यान अनिवार्य गरेपछि यो क्रम रोकिएको छ। त्यसअघि यी सबै नक्कली कर्मचारीका नाममा यसरी पैसा जम्मा हुँदै आएको थियो। यो स्टेटमेन्ट हेर्नुहोस्। अहिले पीडितहरू आफ्नो नक्कली खाता बन्द गर्नका लागि ब्याङ्कमा धाउने गरेका छन्, तर हस्ताक्षर नै मिल्दैन। हामीले प्राइम लाइफ इन्सुरेन्सका विषयमा अनुसन्धान गरिरहेको थाहा पाएपछि इन्सुरेन्सका कर्मचारी यो समाचार प्रसारण नगरिदिन विभिन्न खाले प्रलोभन र दबाब दिन थालेका छन्। प्राइम लाइफका सिइओ मनोज कुमार भट्टराईलाई लाइभ कार्यक्रममा अन्तर्वार्ता दिन आग्रह गर्दा कार्यक्रम सञ्चालक रवि लामिछानेसँग सिधै कुरा गर्ने बताए। केही फेक मान्छेहरूको गरेर एकाउन्टमा पैसा हालेको एउटा स्टोरी गर्दैछौँ सर, होइन? तपाईँहरूको प्राइम लाइफको अनि त्योमा चाहिँ आज इन्टरभ्यू रवि दाईको प्रोग्राममा हामी त्यो देखाउँदैछौँ, सरसँग चाहिँ के भएको हो यो भनेर हामी कुरा गर्नुहोस् लाइभमा। है सर, बुझेँ मैले, बुझेँ कुरा। म यहाँ रविजीसित कुरा गर्न लागिरहेको छु, अनि के रहेछ मैले कुरा गर्न चाहिँ मलाई कल गर्नुहुन्छ तपाईँले? म कल गर्छु। प्राइम लाइफ इन्सुरेन्सका सिइओ मनोज कुमार भट्टराईको कार्यकक्षमा बसेका व्यक्ति फोन गर्दै यसरी समाचार प्रसारण नगर्न भनिरहेका थिए। यो हेर्नुहोस्, नक्कली हिसाब खडा गरेर के भन्ने कुरा पुग्या रहेछ, अनि दिपकजीले यहाँ साथीहरू पनि पठाउनु भएको रहेछ, भाइहरू दुईजना आउनु भएको छ, अनि म पनि यहीँ छु, होइन? त्यो कुरा दिपक होला, अनि त्यसपछि म यहीँ छु म पनि, होइन? उहाँहरूलाई त्यो कुरा त क्लियर गराएर पठाउँला। तर यो यो कसले सुनायो त्यो कुरा, यो इस्यु अहिलेलाई यतिकै म कुरा गर्छु अनि गरौँला, जे गर्नु भन्न खोजे तपाईँले भनिदिनु पर्ला दिपक सरलाई। हो हस्, कति टाइम लाग्यो हजुरको? ए ल हस् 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 10 रहेछ। समुदायलाई फोन गरेँ कि मैले, शम्भुजी मेरो त साथी हो उहाँ, अनि यहाँ अब मेरो त गडफादर हो उहाँहरू। स्मरण रहोस्, यसअघि पनि नक्कली इन्सुरेन्स बनाएर बिमितहरूलाई ठगेको प्रमाण सिआइबीले प्राप्त गरेपछि प्रबन्धकदेखि कर्मचारीहरू पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नको निमित्त कोही पनि उपलब्ध हुनुहुन्न। सिइओलाई गऱ्यौँ, अध्यक्षलाई गऱ्यौँ, त्यसपछि कसैले चाहिँ मानव संसाधनलाई कुराकानी गर्नुहोस् भनेर नम्बरहरू पनि दिनुभयो, मानव संसाधन प्रमुखको नम्बर पनि अहिले बन्द छ, कोही पनि यस विषयमा कुराकानी गर्न तयार रहनु भएको छैन। र विभिन्न माध्यमबाट समाचार रोक्ने दबाब त के दबाब हुन्थ्यो, त्यस किसिमको प्रयास दुष्प्रयासहरू पनि भइरहेको छ। यो जानकारी दिनु अत्यन्त जरुरी हुन्छ, यसलाई कसले नियमन गर्छ त्यो आफैमा एउटा प्रश्नको विषय हो। तर यतिखेर भने हामीलाई थाहा छैन उहाँलाई, उहाँ यो विषयमा प्रश्न गर्ने अथवा यस विषयमा जानकारी राख्ने अथवा यस विषयमा चासो राख्ने निकायमा पर्नुहुन्न पनि मलाई जानकारी छैन। तर यो ब्याङ्क, यो इन्सुरेन्स कम्पनीसँग सम्बन्धित कोही पनि उपलब्ध, जवाफका लागि उपलब्ध नभएको परिप्रेक्ष्यमा, र हामीले सप्रमाण यसरी लगभग 4 करोड रुपियाँ, 33 नक्कली कर्मचारी खडा गरेर 4 करोड रुपियाँ बनाइएको, ब्याङ्कको खाता खोलिएको, तर त्यो खातामा भएका नाम भएका व्यक्तिले होइन, अरू कसैले पैसा सधैँ निकालिरहेको, तर खातावाला मानिसहरूको नाम थाहा पाएपछि बन्द गर्न जाँदा हस्ताक्षर नै नमिलेको, तर ब्याङ्कमा भने ट्रान्ज्याक्सन भइरहेको, बडा अनौठो किसिमको यो ठगी भन्दछु म यसलाई, यस किसिमको
अनौठो किसिमको यसको यो ठगीको बारेमा कुराकानी गर्नको निमित्त बैङ्कसँग माफ गर्नु होला इन्सुरेन्स कम्पनीसँग सम्बन्धित व्यक्तिहरू उपलब्ध नहुनुभएको परिप्रेक्ष्यमा हामीले बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलसँग कुराकानी गर्ने निधो गरेका छौँ। राजु रमण पौडेलजीसँग कुराकानी गरी यस्तो विषयमा कुराकानी गर्दा अथवा यस्तो विषयहरूलाई कसरी हेर्दछ, बिमा कम्पनीको दायराभित्र पर्छ कि पर्दैन भन्ने बारेमा हामी जान्ने कोसिस गरिरहेका छौँ। र म फेरि पनि भनिरहेको छु, बिमा कम्पनीसँग विशेष गरेर बिमा समिति यस विषयको अथोराइज भनौँ न, यसलाई चाहिँ नि यस विषयमा कुराकानी गर्ने एउटा निकाय हो होइन म साँच्चै नै जान्दिनँ। अहिले तुरुन्तका तुरुन्तै हाम्रो टिमले उहाँसँग सम्पर्क गर्ने कोसिस गरेको हो, कसैले जवाफ नदिएपछि उहाँसँग सम्पर्क गरुन्जेल म भिडियो लाइभमा कोही आफ्नो समस्यासहित आउनुभएको जानकारी पाएको छु, म उहाँसँग कुराकानी गर्छु र त्यसपछि बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलजीसँग कुराकानी गर्छु। त्यो कुराकानीलाई केही बेर थाँती राख्दछु म यो प्राइम इन्सुरेन्सको यो विषयलाई। अहिलेलाई म भिडियो कलमा आउनुभएका साथीहरूलाई कुराकानी गर्न गइरहेको छु। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू? सर, हामी सऊदीको सफारीदेखि बोलिरहेको छ। साउदीबाट? हजुर, सऊदीको सफारीदेखि। हजुर, तपाईँको आवाज त्यति स्पष्ट आइरहेको छैन, तपाईँहरू हेरिरहनु भएको जस्तै फोनमा हेरिरहनु भएको र त्यही फोनमा कुराकानी गर्नुभयो जस्तो लाग्यो मलाई। तैपनि म कोसिस गर्छु, आफ्नो समस्या बताउनुहोस् न, के का लागि सम्झिनु भयो बताउनु। त्यो त अब के हुनु नि सर, अब हामी टोटल अहिले 62 जना छ है। हामी अहिले यहाँ दुई महिनादेखि माथि भइसक्यो है, यहाँ जेलमा बसेको हो। हाम्रो मिसीले कुनै रेखदेख गरेको नै गरेकै छैन है, हाम्रो काम नै गर्दैन, आउँछ खालि घुमेर जान्छ। जेलमा भन्नुभयो तपाईँ, जेल अहिले तपाईँहरू जेलमा हुनुहुन्छ? जेलबाट गर्नु कल गर्नु भएको अहिले भिडियो कल? हजुर हजुर, हामी जेलैबाट कल गरेर आएको। अब के गर्नु, बाध्य भयो, एमबिसीले कामै गर्दैन। अरू एमबिसीको मान्छेहरू हप्तामा दुईचोटि फ्लाइट हुन्छ, हाम्रो 62 जना मान्छे त साउदीको कुन चाहिँ साउदीको जेलमा गरिरहेको छैन। जेलबाट भिडियो कल गर्न मिल्छ र? हजुर, साउदीको जेलमा सर, हामी होइन सर, लुगाएर यसो लुगाएर के गर्नु, अब बाध्य भयो चाहिँ अब नेपाल फर्किनु पर्यो भनेर विश्वास गरेर एकजना पाकिस्तानीको मोबाइल थियो, लुकिछिपी अब कल भइरहेको छ होइन। एउटा कुनै सेल्टर हो कि, मलाई अलिकति यसो यो स्पष्ट पार्नु होला है, जेलभित्र साउदीमा भिडियो कल गर्न दिइन्छ भन्ने कुरा अलिक मलाई अनौठो लाग्यो, मात्र हुन सक्ला दिन्छ भन्ने कुरा, कुनै सेल्टरमा या कहीँ हिरासतमा कहीँ मात्र हुनुहुन्छ कि तपाईँहरू? नै नै सर, हामी जेलभित्रै छ, मोबाइल लुगाएर कुरा हुन्छ होइन, लुगाएको मोबाइल हो होइन। अनि कसरी, कतिजना पर्नु, 62 जना भन्नु, कसरी जेलमा पर्नुभयो तपाईँहरू, कसरी जेलमा पर्नुभयो बताउनुहोस् त। यो हामी 62 भनेको अब के गर्नु, बाध्यता र परिस्थितिले अब कम्पनी छोड्नु पर्ने हुन्छ होइन। अब कोही कम्पनीले अब स्यालेरी दिएको, अब खाना बस्न पनि धेरै गाह्रो भयो। गाह्रो भइसकेपछि अब सबै साथीभाइहरू हामी अब कम्पनी छोडेर बाहिर काम गरिरहेको थियो होइन। अब बाहिर काम गर्दाखेरि कम्पनीले हुरुप लगाउँछ है, सबैसँग काम हुरुप लगायो, लगाइसकेपछि अहिले यहाँ चेकिङ भइरहेको छ। चेकिङको सिलसिलामा अब पुलिसले त्यो अकामा नम्बर अब चेक गर्दाखेरि हुरुप देखाएपछि अब पुलिसले ल्याएर जेलभित्र राख्छ है, तपाईँको जेलभित्र राख्छ। तर राखेपछि एमबिसीले गर्नु पर्ने कामहरू अब एमबिसीले गर्दै गर्दैन है, नगरिसकेपछि अब के गर्नु। अब मेन भनेको एमबिसीको काम हो, एमबिसी काम गर्यो भने 3 दिन 4 दिनमा मान्छेहरू सम्पूर्ण निक्लिन सक्छ क्या। तर एमबिसीले कुनै वास्ता नै गर्दैन, नगरिसकेपछि अब त्यही भएर हामीले अब बाध्य अब रवि सरलाई नै अब सम्झिनु पर्थ्यो एकचोटि, केही उदाहरण हुन्छ कि भनेर हामीले त्यो हिसाबले हजुर त यसो लुकी अब यसो कुरा गर्न खोजेको है। अरूको अरू एमबिसीले हप्तामा 2 फ्लाइट मान्छेहरू 2 लट मान्छेहरू निकाल्छ, इन्डियन अब पाकिस्तानी भयो, सुडानहरू, यमनीहरू, हर कन्ट्रीको मान्छेहरू हप्तामा 2-3 चोटि निकाली। तर नेपाल एमबिसीले 2 महिना भयो एकजना मान्छे पनि निकाल्न सकेको छैन क्या। अनि एमएससीको कोसँग कुरा गर्नुहुन्छ तपाईँहरू, यहाँ नाम याद छ अहिले बताउन सक्नुहुन्छ मलाई, कोस एमएससीमा कोसँग कुरा हुन्छ तपाईँको? खैर, नमस्कार रवि सर। हजुर, नमस्कार नमस्कार। हामी यहाँ अहिले सगर जेलबाट 62 जना नेपालीको एकदम
बिजोक अवस्थामै छु सर हैन हजुर थाहा पाए मैले भर्खरै तपाई भन्दा अगाडि साथीसँग कुराकानी गरे थाहा पाए तपाई बारे थप हामी तपाईहरुको केस बारे थप विवरण पनि लिन्छौं दूतावाससँग हामी समन्वय पनि गर्छौं र तपाईहरुको यो विषयलाई के भएको रहेछ कसो भएको रहेछ फलो गर्ने कोसिस गर्छौं केही समय धैर्य गर्नु होला तपाईहरु 62 जना जेलमा पर्नु भएको भन्नु भयो तपाईहरुले तपाई त्यहाँबाट कल गर्नु भएको थाहा पाए हामी सम्पूर्ण यस बारे बुझेर समन्वयकारी भूमिका निर्वाह गर्छौं र यही कुराकानी नै आफैमा एउटा गम्भीर ध्यानाकर्षण पनि हो विश्वास छ दूतावासले यसलाई अझ गम्भीरतापूर्वक लिनेछ हामी सम्पर्क गरी तपाईहरुलाई मद्दत गर्ने कोसिस गर्छौं म अहिले तपाईसँग बिदा माग्छु र यतिखेर बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेल सर हामीसँग जोडिनु भएको छ सर नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा नमस्कार यो हामीले मलाई थाहा छैन है यो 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 प्राइम लाइफ इन्स्योरेन्सको विषयमा जुन रिपोर्ट प्रस्तुत गर्यो त्यसको बारेमा यो तपाईँको क्षेत्रभित्र पर्छ कि पर्दैन भने म स्योर छैन तर त्यहाँ के भयो भने 32 जना कर्मचारी नक्कली कर्मचारीहरू खडा गरेर त्यहाँ चाहिँ पैसा 4 करोडभन्दा बढी बुझिएको देखियो त्यो मान्छेहरू कोही कामै गरेका छैनन् कसैले काम गरेको छु भनेका छन् पैसा पाएका छैनन् ट्रान्ज्याक्सन भइरहेको छ के होला सर यो यस्तो अब नियमनकारी निकायले हेरेको काम चाहिँ चाहिँ त्यो नियमभित्र नै पर्छ हाम्रै नियमनभित्र पर्छ होइन अब त्यहाँ देखि त्यो देखिएको कुरालाई हामी त्यहाँ अनुसन्धान गर्छौँ अनुसन्धान गरेपछि त्यसको के रहेछ ठ्याक्क हामी बाहिर लिएर आउँछौँ मतलब यो यस्तो भनौँ न एक हिसाबले यसो सरसर्ती हेर्दा त्यही कम्पनीभित्रका केही मान्छेहरूले कम्पनीलाई ठगिरहे जस्तो देखिन्छ यो एउटा कम्पनीभित्रकै हो कि अथवा होइन यो बिमा कम्पनी भएको हुनाले त्यहाँभित्र नक्कली कर्मचारी खडा गरेर पैसा निकालिएको कुराले अरू अनुसन्धानतर्फ पनि लिड गर्छ त्यसले अथवा अन्य विभिन्न अनियमितताहरूको पनि आशंका हुनसक्छ के हुनसक्ला सर मतलब मैले प्रारम्भिक रूपमा सोधेको तपाईँलाई होइन प्रारम्भिक रूपमै हामीले अनुसन्धान गरेपछि मात्रै कुरा आउँछ हामी पनि हाम्रो एउटा निरीक्षण खुल्ला हामी त्यहाँ तुरुन्तै पाउँछौँ तुरुन्तै प्रयोग गरी त्यसको के हुन्छ त्यसको त्यही अनुसारले हामी हाम्रो कारवाही गर्ने चाहिँ अधिकार चाहिँ बिमाइनले बिमा कम्पनीलाई हामीले नै गर्ने हो नियमन पनि हामी नै हो नियमनकारीका त्यही अनुसारले हामी चाहिँ के रहेछ पट्यपट्य पत्ता लगाएर अनुसन्धान गरेपछि मात्रै हामी यसलाई अगाडि बढाउँछौँ यस्तो केसेसहरू पहिला पनि भएका छन् कहीँ कतै तपाईँले सुन्नु देख्नु भएको गर्नुभएको छ होइन पहिला पनि यस्तो कार्य भएको थियो हामीले पहिला त्यसलाई रोक लगाएर हामीले सम्बन्धित ठाउँमा पनि कार्य अगाडि बढिसकेका थियौँ अब अहिले पनि के रहेछ पहिला त तथ्य तथ्य पत्र नलगाइकन त होइन हामीले हाम्रो स्थलगत निरीक्षण त्यहाँ जान्छ त्यो निरीक्षण गइसकेपछि त्यसलाई प्रत्यपत्र पत्र लगाइसकेपछि हामी त्यसलाई अगाडि बढाउँछ हस् हस् यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि र दर्शक महानुभावहरू हामीले यो प्राइम लाइफ इन्सुरेन्सको विषयमा रिपोर्ट यस अगाडि प्रस्तुत पनि गऱ्यौँ जहाँ नक्कली कर्मचारीहरू खडा गरेर र ती कर्मचारीहरू नक्कली यसरी खडा गरिएको छ कि जागिरको आवेदन माग गर्दाखेरि जागिरको आवेदनमा भएका इन्फर्मेसनहरूलाई दुरुपयोग गरेर त्यहाँ दिएका कागजपत्रहरू मान्छेको व्यक्तिगत इन्फर्मेसन्सहरूको दुरुपयोग गरेर खाता खोलिएको छ र त्यो खातामा ट्रान्ज्याक्सन भएको छ जसो जस जति छिटो पैसा जान्छ त्यहाँ तुरुन्तै त्यहाँबाट पैसा निकालिएको पनि छ तर त्यो निकाल्ने मानिसहरू जसको नाम आयो र पछि ती मानिसहरू गए तिनको हस्ताक्षर खाता बन्द गर्न खोज्दा तिनको हस्ताक्षर पनि मिल्दैन यो बडो गम्भीर विषय बनेको छ ब्याङ्कको स्टेटमेन्टसहित हामीले यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गऱ्यौँ यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ ब्याङ्क सम्बद्ध कसै माफ गर्नुहोला इन्स्योरेन्स मैले निरन्तर ब्याङ्क भनिरहेको छु आज किन मैले इन्स्योरेन्सलाई ब्याङ्क भनिरहेको छु कृपया यसलाई सच्याइदिनु होला सुन्दाखेरि सच्याउनु होला र यो इन्स्योरेन्समा पटक पटक यसरी चाहिँ पैसा निकालिएको छ र हामीले कुराकानी गर्न खोज्दा कोही कसैले पनि जवाफ दिनको लागि तयार हुनुभएको छैन यस विषयको फलोअप हामी अवश्य पनि गर्नेछौँ अहिलेलाई बेला भएको छ एउटा ब्रेकको ब्रेकपछि अन्य विभिन्न विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा दर्शक महानुभावहरू लामो समयदेखि सडक आयोजना अलपत्र परेका बनाइएको केही दिन वा महिनामै भत्किएका छन् भने जरुर ती आयोजनाको ठेक्का पाउने ठेक्केदार निकै पावरफुल हुनुपर्छ अझ सिधै भन्दा नेपालका शीर्ष नेताको छत्रछायामा परेका व्यक्ति हुनुपर्छ अझ बुझिने गरी स्पष्ट भन्दा ती आयोजनाको जिम्मा कतै सैलुङ कन्स्ट्रक्सनले नै पाएको त होइन आफ्नो नामबाट भन्दा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी भनेर चिनिएका शारदा प्रसाद अधिकारीको निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनको नाम ठेक्का लिएर काम अलपत्र पार्ने कम्पनीको शीर्ष स्थानमा आउँछ यही कम्पनीले अलपत्र पारेका सडक आयोजनाको विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्
यो दृश्य कमल विनायक नगरकोट सडकको हो। कार्तिक 29 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव चढेको गाडी रोकेर स्थानीयले मन्त्रीलाई आफ्नो समस्या बारे ध्यान आकर्षण गराएका थिए। मन्त्रीका सहयोगीले स्थानीयलाई यादव मन्त्री भएको 2 महिनामै अनुगमनमा आएको र ठेकेदारलाई निर्देशन दिएको भन्दै शान्त पार्न खोजे, तर स्थानीयको आक्रोश कम भएन। डबल सिफ्टमा भयो नि सर, एउटा जनतालाई झुक्याउनु पनि सीमा टेम्परेचर कसरी मन्त्री 1 महिना पनि पुगेको छैन नि मन्त्री हुनुभएको, तर उहाँ आउनुभयो छ नि यहाँ हेर्नको लागि। स्थानीय आक्रोशित नहुन पनि किन? 7 वर्षदेखि उही निहती जो भोगिरहेका छन्। हेर्दै दिक्क लाग्दो सडकको दुर्दशाले बाटो हिँडि नसक्नु छ। भन्नुपर्ने नेतालाई भनिसके, धाउनु पर्ने सबै निकाय धाइसके, तर बाटो सधैँ उस्तै छ, सधैँ बेहाल छ। भक्तपुर नगरकोट सडकको निर्माण जिम्मा 2071 जेठमा भारतीय कम्पनी एआइपिएल र सैलुङ कन्स्ट्रक्सनले पाएको थियो। त्यसमा पनि निर्माणको सबै काम सैलुङले नै गर्ने जिम्मा पाएको हो। सम्झौता अनुसार काम हुन्थ्यो भने 2 वर्षमै अर्थात् 2073 कार्तिकमा यो सडक बनिसकेको हुन्थ्यो, तर अहिलेसम्म सडक बिजोग छ। 2 वर्षमा बनिसक्नु पर्ने सडक 7 वर्षसम्म नबन्दा पनि ठेकेदारलाई कुनै कारवाही भएको छैन, बरु 6 पटक त म्याद थप भएको छ। कारवाही होस् पनि कसरी? यसका ठेकेदार पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारी हुन्। सम्झौतामा 27 करोड 90 लाखमा काम सक्ने भने पनि हाल अनुमानित लागत बढाएर 34 करोड रुपियाँ बनाइएको छ। प्रचण्डका घरबेटीको दादागिरी यतिमै सीमित छैन। एकपटक ललितपुरको ढुलाहेटी सुनाकोठी सडकको यो दृश्य पनि हेर्नुहोस्। पत्याउनुहुन्छ, यो बाटो कालोपत्र भएको 6 महिना पनि पुरा भएको छैन। स्थानीयको निरन्तरको आन्दोलन र दबावपछि बल्ल यो बाटो कालोपत्र भएको थियो। स्थानीयले बाटोमै रोपाई गर्नेदेखि बाटो नै बन्द गरेपछि बल्ल बल्ल सैलुङ कन्स्ट्रक्सनले यो बाटो पिच त गरेको थियो, तर अहिले बाटोमा पिच कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। बाटो त बिल्कुलै राम्रो छैन। अब ठुलो उड्ने ठुवाँ उड्ने होइन, बाटो वरिपरि पसल बस्नेलाई पसलमा बस्न नसक्ने यस्तै हो। कहिले आँखा दुख्ने, कहिले छाती पोल्ने। पहिले पनि पिच भएर, पहिलेको पिच चाहिँ अलि धेरै नै टिक्यो, पछि गरेको पिच चाहिँ टिकेन, 5-6 महिना टिकेन। लकडाउन अगाडि पिच गरेको थियो, 2 चोट पिच गरिसक्यो होइन तपाईँको, यो 3 महिना पनि टिकेन पिच तपाईँको। वास्तवमा सब कमिसनकै खेल हुन्छ तपाईँको, कसरी पिच राम्रो हुन्छ अनि? ठेकेदारले बनाउने बनाउने भन्छ, बनाउँदा त्यतिकै छोड्छ खै। अब गाडी चल्छ धेरै, ठुल्ठुलो गाडीहरू चल्छ धेरै, ठुल्ठुलो गाडी चलाएर चाहिँ अब खै कर त उठाउँछ, कर उठाए पनि वास्तै गर्दैन। त्यति मात्र होइन, सैलुङले नै जिम्मा लिएको कलङ्की नागडुङ्गा सडकमा अझै पूर्ण काम भएको छैन। ढल व्यवस्थापन लगायतका काम पुरा नभएरै यो सडक अहिलेसम्म सरकारलाई हस्तान्तरण समेत भएको छैन। बालाजु बाइपास हुँदै ककनी रानीपौवा पुग्ने सडकको एक खण्ड कालोपत्रे सैलुङले नै जिम्मा पाएको छ। यसको प्रगति सन्तोषजनक छैन। काठमाडौँकै कपनमा 3 वटा सडक खण्डको अवस्था पनि उस्तै छ। सैलुङ कन्स्ट्रक्सनले काम नगरेको भन्दै स्थानीयले कहिले बाटो बन्द गरे, कहिले सैलुङका मालिक शारदा प्रसाद अधिकारीको तस्विर पोल पोलमा टाँसे। एकपटक त काङ्ग्रेस नेता गगन थापा नै सडकमा धरना दिन बसे, तर बाटो बन्दै बनेन। न बाटो बन्यो, न ठेकेदारलाई कारवाही नै भयो। यहाँको स्थानीय मान्छे अहिले ठेकेदार छ, स्थानीय मान्छेहरू यहाँको सबै कार्यकर्ता छन्। विरोध गर्यो भने आहत तर्छन्, विरोध गर्ने भए भएन, विरोध गर्यो भने उनीहरू आफै उनीको सबैले उपद्रव ठुल्ठुलो मान्छेले भन्यो भने उनीहरूले सुन्छन्। हाम्रो यहाँ यता तलतिर मान्छे भने झाँसुसै मान्छेले भन्यो भने त उसले वास्तै गर्दैन। सधैँ बनाउने भन्छ, 3-4 चोटि भइसक्यो, ग्राभल गर्ने भो गर्ने रोलहरू ल्याएर पेल्ने, अब बनाएको छैन। सधैँ यस्तै छ, अब बर्खा भएपछि हिलो दम भएर सबै गाडीहरू फसेर कहिले बनाउँदैन। पिच गर्ने भन्छ, पिच गर्ने भनेर 2-3 चोटि रोलहरू ल्याएर गरिसक्यो, तर पनि बाटो बनाएको छैन। जति गरे पनि स्थानीयले भोग्ने शास्ति 20-19 भएको छैन, जसको परिणाम बाटो हिँड्दा मन्त्रीले आक्रोशित नागरिकबाट घेरिनुपर्ने अवस्था आएको छ।
दर्शक महानुभावहरु, यो विषय कयौं पटक कार्यक्रममा हामीले प्रसारण गर्यौं, तपाईं कयौं पटक हेर्दै आउनु भएको छ। हामीले जति प्रसारण गरे पनि, तपाईंले जति हेरे पनि, जति दबाब दिए पनि, यो के चीजले काम गरिरहेको छ होला कि यो बाटो कहिले पनि बन्दैन, यस्ता बाटोहरू कहिले पनि बन्दैनन्, र त्यस्ता कम्पनीहरूलाई कारवाही पनि हुँदैन, काम पनि सम्पन्न हुँदैन। एउटा मान्छे बालकबाट वयस्क भइसक्दछ, कतिपय मान्छेको जीवनै समाप्त भइसक्छ, तर बाटो बन्दैन। भएको चाहिँ के होला, के यस्तो कुरा छ यो निर्माण व्यवसायमा जसले सधैँ गुनासोको पोको मात्र बोकिरहन्छ? यस विषयमा कुराकानी गर्न हामीसँग भिडियो लाइभमा हुनुहुन्छ सडक विभागका महानिर्देशक अर्जुन जङ्ग थापा। महानिर्देशकज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब खै के प्रश्न सोध्नु, के जवाब सोध्नु, म त छक्क पर्छु भनेको अहिले। कस्तो, तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँ डिजी, तपाईँ पनि हुनुहुन्छ, तपाईँभन्दा अगाडि पनि कति थिए, अब फेरि कति पनि आउलान्, तर यो बाटो कहिले नबन्ने कस्तो होला? पुरै जिन्दगी यो बाटो कहिले बन्छ, बाटो कहिले बन्छ, धुलो कहिले ठिक हुन्छ, खाल्डो कहिले जान्छ, हिलो कहिले कम हुन्छ भनेर पुरै जिन्दगी खत्तम हुने भयो। एकदम सही इस्यु उठाउनु भयो। एकदम चाहिँ हामीलाई पनि दिगदारी भएको इस्यु हो। हजुर। र अहिले कस्तो भयो भने यो यो विशेष गरेर वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूमा रहेका केही शर्तनामाहरूको कारण पनि एउटा चाहिँ यो हो। यो मात्रै भएन, अहिले बुटवल नारायण घाटमा पनि हेर्नुहोस्, त्यहाँ पनि चिनिया कन्ट्राक्टर आउनु भएको छ, त्यहाँ पनि त्यस्तै ब्याल छ। त्यस्तै गरेर कमलाकान्तपुरको एसियाली विकास ब्याङ्कको चाहिँ यो मैन राजमार्गलाई चार लेनिङ गर्ने कार्यक्रममा पनि त्यहाँ पनि चाइनिज कन्ट्राक्टर आउनुभएको छ, त्यहाँ उहाँ पनि त्यहाँ त्यस्तै छ। र अहिले यहाँले नाम दिनुभएका यो नगरकोट सडक, त्यसपछि गएर उता के अरे बालाजु त्रिशुली सडक, अनि त्यसपछि उता लामो साङ्गु जी सडक, यी सबै सडकहरू पनि वैदेशिक सहायतामा सञ्चालित आयोजना हुन्, र यो विशेष गरेर एक्जिम ब्याङ्क अफ इन्डियाको ऋण सहयोगमा सञ्चालित आयोजना हुन्। यसको चाहिँ सम्बन्ध पहिला म अलिकति एउटा के निवेदन गरौँ भने, यी सबै आयोजनाहरूमा अनिवार्य कम्पलसरी है कम्पलसरी इन्डियन कन्ट्राक्टरको चाहिँ लिड पार्टनरसिप हुनै शर्त थियो। र अनि फेरि यति मात्र नभएर यसको पेमेन्ट हाम्रो यहाँबाट हुँदैन, यहाँबाट हामीले नेपाली कम्पोनेन्ट चाहिँ नेपाल यहाँबाट पेमेन्ट गर्छौँ, अनि बाँकी कम्पोनेन्ट चाहिँ इन्डियाबाट पेमेन्ट हुन्छ सडकहरूमा। अनि अर्को कुरो चाहिँ के छ भने, यदि कार्ड तोड्नै पर्यो भने पनि एक्जिम ब्याङ्क अफ इन्डियाको नो अब्जेक्सन हामीलाई आवश्यकता पर्छ। र हामीले चाहिँ यो ठेक्काको करार सम्झौतामा भएको शर्त अनुसार चाहिँ यो नगरकोट रोडमा 10% जरिमाना लगाउने हो, जुन कन्ट्राक्ट यहाँले 27 करोड भन्नुभयो, त्यसको 27 करोडको 10% भनेपछि 2.7 करोड भनेपछि करिब करिब चाहिँ 3.25 करोड रुपियाँ उसलाई जरिमाना लगाइसकेको छ। अधिकतम त्यो ठेक्का शर्तनामामा लगाउन सक्ने हामीले अधिकतम जरिमाना उसलाई पहिले हामीले लगाइ सक्यौँ, त्यो जरिमाना उसबाट पनि गरिसक्यौँ, त्यो अवस्था छ। अब यहाँ 7-7 वर्षसम्म सडक बनेको छैन, अहिले त्यसलाई ठेक्का तोडौँ, फेरि अहिले चाहिँ अर्को समस्या होला कि जस्तो लाग्छ। कस्तो समस्या भनेदेखि, हामीले चाहिँ बालाजुको यो यो हाम्रो चाहिँ बालाजुको यो के अरे के भन्छ ककनीदेखि त्रिशुलीसम्मको अर्को प्याकेजमा दिनेश चन्द्र नागार्जुन कोशी नेपाली जोइन्ट भेन्चरको यस्तै ठेक्का थियो। यसमा चाहिँ हामीले एक्जिम ब्याङ्क अफ इन्डियाको नो अब्जेक्सन लिएर ठेक्का तोड्यौँ। ठेक्का तोडेपछि सम्बन्धित ठेक्कादार जुन दिनेश चन्द्र नागार्जुन र कोशी नेपाली चाहिँ अदालत जानुभयो, तर अदालत जानु भएर उहाँले के गर्नु भने यो ठेक्का नतोड्नु नतोडाउनु र यथास्थितिमा राख्नु, अनि यसको चाहिँ धरौटी पनि जफत नगर्नु, यसको चाहिँ पर्फर्मेन्स ग्यारेन्टी पनि जफत नगर्नु भनेर चाहिँ आदेश भयो 2 वर्ष अगाडि। आजका दिनसम्म हामीले त्यो सडकमा चाहिँ अर्को कन्ट्र्याक्ट गरेर त्यसलाई बाँकी काम सक्यौँ त्यो अवस्था छ, त्यो पनि गर्न सकेका छैनौँ, किनकि चाहिँ यो कन्ट्र्याक्टलाई यथास्थितिमा राख्नु भनेर
के अरे सम्मानित अदालतबाट आदेश भएको छ, अदालतबाट त्यस्तो आदेश भइसकेपछि हामीले केही पनि गर्न सक्ने अवस्था छैन। सायद अब चाहिँ 15 दिनपछि चाहिँ अहिले चाहिँ नयाँ पेशी चढेको छ भन्ने सुन्दैछु। अब के त सर, उपाय के त यहाँ त, यो त के त अब उपाय के त, हामी क्वेसन सोधिरहने, तपाईँ जागिर खाइरहने, हामीले बेला बेलामा सोधिरहने, जवाफ लिइरहने, गर्न केही नसक्ने, यो यस्तै हो, यसै गरी बाँचौँ त हामी। अब यही अवस्था सिर्जना होला भनेर हामीले चाहिँ सकेसम्म यिनीलाई फकाएर यिनीहरूलाई चाहिँ काम गर भनेर चाहिँ अनेक उपाय गरेर काम गराउन खोजिएको। अहिले नगरकोटमा चाहिँ काम हुने अवस्था चाहिँ सिर्जना भएको छ। नगरकोटमा चाहिँ मन्त्रीज्यूको भिजिटभन्दा अगाडि 3-4 दिन अगाडिदेखि नै त्यहाँ काम चाहिँ सुरु भएको छ। अहिले पनि काम 2 महिनामा सक्नु भनेर मन्त्रीज्यूले भन्नुभएको छ, 2 महिनामा सकिन्छ, सकिएला, अहिले चाहिँ त्यो चाहिँ सकिएला जस्तो छ, तर बालोजु सकिनेवाला छैन। अनि सकिन्छ कस्तो, ढोलाइटीको सडकको पिच हेर्नुहोस् त, सकियो 6 महिनामा कालो भित्र गयो, 6 महिनामा हालत सडकको हालत हेर्नुहोस् त, कस्तो बाबा राज्यको सत्यानाश हेर्न सक्नुहुन्छ सर त्यहाँ बसेर तपाईँ, म छक्क पर्छु। हामीले पनि बिजोग छ, त्यसलाई चाहिँ रिस्टेट गराउनलाई चाहिँ फेरि उसले मेटेरियल ओसारिसकेर चाहिँ त्यही हाम्रो चाहिँ सम्बन्धित वडाले दिएको एउटा जग्गामा मेटेरियल ओसारेर फेरि चाहिँ त्यसलाई चाहिँ उसलाई मर्मत गर्नलाई मेटेरियलहरू ओसारिसकेको छ सम्बन्धित कन्ट्राक्टरले, र चाहिँ अब चाहिँ 3-4 दिनभित्रमा उसले चाहिँ त्यो रिस्टेटमेन्टको काम चाहिँ सुरु गर्छ। त्यही एउटा समस्या चाहिँ के पर्यो भने ड्रेनेज बनाउने पनि त्यहाँ चाहिँ हाम्रो ड्रेनेज बनाउने, सडक पनि चौड गर्ने लगायतका चाहिँ कार्यक्रमहरू थियो। अब त्यहाँ स्थानीय विरोधले गर्दाखेरि चाहिँ र त्यहाँ चाहिँ हामीले नाली बनाउन सकेनौँ, नाली बनाउन पनि दिएको छैन, किनकि पानी तर्काउनलाई नाली बनाउनु पर्छ, नाली बनाउनलाई जग्गा उपलब्ध हुन सकेन, जग्गा उपलब्ध हुन नसकेको हुनाले जे जस्तो चाहिँ चौडाइ उपलब्ध छ जे जस्तो छ त्यस्तैमा गर्दाखेरि त्यहाँ समस्या आएको हो। हामीले त्यो अहिले चाहिँ गर्दाखेरि हामीले अलिकति स्पेसल ट्रिटमेन्ट गर्नुपर्ने अवस्था देखियो, स्पेसल ट्रिटमेन्ट गर्न लगाएर त्यही जो कन्ट्राक्टर हुनुहुन्छ उहाँले नै त्यो काम गर्न लगाउँछ, उहाँले मेडिकल अलरेडी डिपोजिट गरिसक्नु भएको अवस्था छ यो केसमा। अब रह्यो गोदावरीको चाहिँ गोदावरी सडकमा बिजोगै छ सर, यो अहिले चाहिँ अनि त्यसलाई हामीले सम्हालिरहेछौँ, गोदावरी सडक चाहिँ अब सम्हालिने अवस्था छ, गोदावरी सडक चाहिँ करिब 1-1.5 महिनामा चाहिँ राम्रो स्टेपमा आइसक्छ। यो जुन हाम्रो चाहिँ यो 7 बाटो गोदावरी सडकको चाहिँ हालत चाहिँ सुध्रिने अवस्था छ, नगरकोटको पनि अब चाहिँ 2 महिनामा जस्तोमा सुध्रिन्छ। अब रह्यो बालाजुक चाहिँ अलिकति टाइम लाग्ला जस्तो छ, बालाजुमा चाहिँ त्यति स्पिड पक्रेको छैन कामले, त्यसलाई चाहिँ अब ठिक छ सर, अरू अन्य सबै सडकहरूको गरौँला सर। अब यसो हेर्दाखेरि स्थितिमा त्यति चाँडो त्यति भने जस्तो सुधार हुने सम्भावना त त्यति देखिएन, यो जुनी चाहिँ हामी यही आर्गुमेन्टमा सिँगै तपाईँको मेरो हाम्रो सबैको जुनी चाहिँ यही सडक कहिले बन्छ मान्छे उहाँ मङ्गल ग्रहमा पुगेर के भइसक्यो, दुनियाँ कहाँ पुगिसक्यो, हाम्रो काम हेर्नुहोस् त छ्या कस्तो दिक्क लाग्दो भने कस्तो दिक्कै लाग्यो मलाई आज त, ल हेर्नुहोस् त के मजा आयो तपाईँहरू हामी कुरा गरे केमा कुरा गरिरहेको छ भने सडकमा पिच गर्ने कुरा गरिरहेको छ, हेर्नुहोस् त 21st सेन्चुरीमा गुनासो हामीले पनि साह्रै नमजा लागेको छ सर, हामीले पनि पब्लिक कस्तो नरमाइलो सडक भनेको छैन, हस् सर थ्याङ्क यू, यो कुनै रकेट साइन्स नहुनुपर्ने हो, तर खै कुनै दिन यस्ता बहसहरू टेलिभिजनमा गर्न नपर्ने दिनको कामना गरौँ, तर हामी भने निरन्तर फलोअप गर्नेछौँ सर। सहभागिताको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु म। दर्शक महानुभावहरु, अहिले म एउटा ब्रेक लिन्छु, ब्रेकपछि अर्को एउटा स्टिङ अपरेसनको रिपोर्ट बाँकी छ, समयले 7 दिन्छ जस्तो लाग्छ मलाई, एउटा ब्रेकपछि म फेरि आउनेछु। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, हामीले गत साताका कार्यक्रममा देशका यातायात कार्यालयहरूमा बिचौलिया र कर्मचारीको सेटिङ हुने अनियमितताको विषयमा रिपोर्टिङ गरेका थियौँ स्टिङ अपरेसन गरेर। अब हामीले देशभरका मालपोत कार्यालयमा हुने अनियमितताको विषयमा रिपोर्टिङ सुरु गर्ने भएका छौँ। आज हामीले बाँकेको नेपालगञ्ज र मोरङको मालपोतका कार्यालयमा त्यहाँको कार्यालयको अवस्था देखाउने प्रयास आजको कार्यक्रममा गर्न गइरहेका छौँ। यी दुवै कार्यालयका अघोषित कर्मचारी भनेकै बिचौलिया हुन्। यी कार्यालयमा राज्यले तोकेको राजस्व मात्रै तिरेर काम गर्न लागियो भने त 1 हप्ता त यसै पनि लागिहाल्छ, तर बिचौलियालाई 2-5 हजार रुपियाँसम्म बुझाइयो भने तुरुन्तै काम सकिन्छ। नेपालगञ्जबाट ग्यालेक्सी संवाददाता प्रकाश थिमल सिन्हा सहित प्रदेश नम्बर 1 ब्युरो प्रमुख राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मोरङको विराटनगर स्थित मालपोत कार्यालयमा बिचौलियाले साम्राज्य जमाएका छन्। कार्यालय परिसरमा सेवाग्राहीको भन्दा ठूलो भीड उनीहरूकै हुन्छ। मूलगेटबाट सेवाग्राही कार्यालय प्रवेश गर्दा रणभुल्लमै पर्छन्। कार्यालयमा न त सहायता कक्ष छ, न सेवाको बारे कुनै कर्मचारीको बोली फुट्छ, जसले गर्दा लेखापढी तथा बिचौलियाको साथ लिनुपर्ने सेवाग्राहीको बाध्यता बन्छ। बिचौलियालाई रकम दिएपछि हरेक काम उनीहरूले गरिदिन्छन्। यो हेर्नुहोस्, डलेहरूले कतिमा गरिदियो भनेको क्या? 5,000? बाफले त्यति त रोका गरेको मात्रै। कार्यालयबाट हुने जग्गाको नामसारी, रजिस्ट्रेसन पास, रोक्का, फुकुवा, हालसाविक संशोधन, दाखिला, खारेजी लगायतका कामको प्रकृति हेरी बिचौलियाले सेवाग्राहीसँग एकमुष्ट रकम लिन्छन्। कर्मचारीलाई पैसा दिँदै काम गराउँछन्। यो पनि हेर्नुहोस्, यो राख्नु त, यो कसरी यतिकै छोड्नु? ए सुरज सर, सुरज सर, कहाँ छ? यति मात्र होइन, बिचौलियाले प्रक्रियामा जाने काम छ भने सेवाग्राहीको हस्ताक्षर र सम्पूर्ण कागजात लिएर भोलिका लागि बोलाउँछन्। चाँडै काम गराउनु छ भने फास्ट ट्र्याक बाट जान्छन्। फास्ट ट्र्याक भनेको बिचौलिया र कर्मचारीको सेटिङको शब्दावली हो। अपराह्नतिर सेवाग्राहीको चाप घटेपछि फास्ट ट्र्याकका कामहरू भट्टाभट सुरु हुन्छन्। 3:30 बजेपछि बिचौलियाले कार्यालयमा साम्राज्य नै जमाउँछन्। कर्मचारीलाई रकम दिँदै क्याबिन तथा काउन्टरभित्रै बसेर फट्टाफट काम गर्न लगाउँछन्। यो हेर्नुहोस्, यता बाँकेको नेपालगञ्ज स्थित मालपोत कार्यालयमा पनि बिचौलियाहरूको राम्रै रजगत छ। बिचौलिया मार्फत कार्यालयमा पुग्ने जुनसुकै काम पनि एकैछिनमा तुरुन्तै हुन्छ। तर बिचौलियाको खल्ती भने भरिदिनुपर्छ। 2,000 देखि 3,500 रुपियाँ दिएपछि सबै काम एकैछिनमा हुन्छ। नपत्याई यो भिडियो हेर्नुहोस्। अनलाइन भएको छैन? अनलाइन गरेन? अहिले अनलाइन गरेन, खाना खान गएर छ त्यही भएर। हुन्छ, अनलाइन गऱ्यो भने मलाई दिनु होला। अनलाइन खै गराइदिउँ न त। कहाँ कागज छ? यहाँ होटेलमा खान नजिएर अनलाइन सेट लाग्छ। अनलाइनको 7,000? अनि अनलाइनको 7,000 अलग, 3,000 होइन? यताभित्र मलाई पनि त दिनुपर्छ। कति दिनुपर्ने? यहाँ 3,000 सबै निप्टाइदिनु। 3,000 सबै निप्टाइदिनुहुन्छ? अनलाइन अनलाइनको 7,000 फरक होइन? अनलाइनको 7,000 दिन्छु। यताभित्र जति लाग्ने म गराइदिन्छु। ल, म त्यहीँ होटेलबाट लिएर आइयो। ल्याउनु त, अहिले तुरन्तै म गराएर तुरन्तै अनलाइन गराइदिन्छु। ल हुन्छ, ल ल्याउनुहोस् कागज, तुरन्तै अर्को ठाउँमा गराइदिन्छु। यी कर्मचारीले भिडियोमा भित्रका हाकिमलाई पनि आफूले मिलाउनु पर्ने बताएका छन्। कर्मचारी र बिचौलियाको मिलमत्वको यस्तै प्रवृत्तिले सेवाग्राहीले भने सधैँ दुःख पाइरहेका छन्। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न हामीसँग यतिखेर हुनुहुन्छ मालपोत कार्यालय विराटनगरका प्रमुख लोकबहादुर भण्डारी। भण्डारी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, नमस्कार हजुर। बिचौलियाको बिगबिगिचा कार्यालयमा बरु रेटै टाँसिदिएर बाहिर राखिदियो भने सजिलो हुन्छ। यदि खुवाउनुहोस्, यदि गर्ने यति हजार खुवाउनुहोस्, रेटै कार्ड बाहिर टाँसिदिए सजिलो हुन्छ नि। बेकार मान्छेहरूको समय किन खेर फाल्नु? सब आखिर भइ नै हाल्छ। तपाईँहरूलाई थाहा नभएको कुरा खोइ मलाई थाहै भएन भन्ने कुरा पक्कै पनि होइन होला। यत्रो वर्ष काम गर्नुभएको के चल्छ कार्यालयमा थाहा छँदैछ होला। त्यस्तो गर्दा सजिलो होला कि सर? पहिले सर, अब लेखापढीको दस्तुर के छ सर? हजुर, अब लेखापढी अब हाम्रो प्रचलित नियम कानुन प्रचलितले नै सेवाग्राहीलाई सहजीकरण गर्नका निम्ति लेखापढी व्यवसायी सङ्क्रियाशील छ र तिनीहरूलाई विभिन्न निकायहरूबाट नियमन पनि हुँदै आइरहेको छ। अब मालपोत कार्यालय मोरङको अत्यन्तै साँगुरो ठाउँमा अवस्थित छ र हामीले भूमि सुधार कार्यालयलाई पनि त्यही ठाउँमा
अलगै शाखाको रूपमा सनी हातमा छु र हामीले त्यही कार्यालयमा ल्याएको हुनाले अलिकति भिडभाड चाहिँ बढेकै छ र अब सेवाग्राही मैत्री कार्यालय नभएको कारणले गर्दा र साँगुरो र 13 सालमा बनेको बिल्डिङ भएको कारणले गर्दा पनि हामीले सरल सहज र प्रभावकारी रूपमा सेवा दिनुपर्ने राज्यको नीति हुँदाहुँदै र हामीले प्रयास गर्दा गर्दै पनि केही कमजोरीहरू भनेको सेवाग्राहीले बिचौलियालाई यसो पैसा दिएपछि चाहिँ सरल पनि हुन्छ, सजिलो पनि हुन्छ, फास्ट ट्र्याक पनि हुन्छ, त्यो साँगुरो पनि भएन। पैसा नदिने हो भने त नि साँगुरो भयो, तपाईँलाई ठाउँ पनि साँगुरो, असाध्यै गाह्रो, सेवाग्राहीको भिडभाड, सरल सुविधा दिन सक्नु भएन, अनि फास्ट ट्र्याकमा भित्रै लगेर कागजमा पोको पारेर काउन्टरमा खुल्लम खुल्ला अहिले देखायौँ हामीले, भिडियो पनि हेर्नु होला तपाईँले, बुझाएपछि सब सरल हुन्छ होइन त, केही गाह्रो हुँदैन, सजिलो। होइन सर, अब उनीहरूले आफ्नो लेखापढी गरे बापत कान त उनीहरूले तोकिएको दस्तुर उनीहरूले नै लिन्छन् नै। अब जुन भिडभाडको अवस्था र साँगुरोको अवस्थाले गर्दाखेरि अब हामीले सकेसम्म काउन्टर सिस्टम गरेर भित्र जानबाट हामीले रोकेकै छौँ, तर पनि केही रोक्नु भएको छैन। लेखापढीको तपाईँले भन्नुभएको छ, लेखापढी गर्ने मान्छेले लिने कुरा बेग्लै हो, काउन्टरमा कर्मचारीलाई नि पैसा दिनुपर्छ त्यसरी? होइन होइन सर, यो चाहिँ कस्तो भने पर्खाल बाहिरको माहौलले जमातले के गर्छ जो भएन हजुरको त, जहाँसम्म अब उनीहरूले कर्मचारीलाई जुन आरोप लगाएर आफू पानी माथिको ओबानो हुने एउटा प्रवृत्ति छ र त्यस्ता कर्मचारीलाई यदि भयो भने हामीले तिनीहरूलाई नियमन पनि गर्छौँ, नियन्त्रण पनि गर्छौँ सर। खोइ कसरी गर्नुहुन्छ होला सर, त्यस्तो खुल्लम खुल्ला चल्दाखेरि सबै सधैँ तै तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँ त्यहीँको प्रमुख हुनुहुन्छ, कसरी अनुगमन गर्नु होला? ढड्डाहरू भित्र त्यहाँको उनीहरूको प्रवेश छ, भित्र गएर काउन्टरभित्र गएर मजाले पैसा दिइरहेको छन्, भिडियो नै देखाइसक्यौँ, यसो कहिलेकाहीँ हेरौँ न भनेर जाँदाखेरि देखिन्छ दिनदिनै त्यहीँ काम गर्ने तपाईँलाई थाहै छैन भन्ने कुरा भन्दा पनि कस्तो कस्तो अनौठो लाग्ने, कसले पत्याउने होला तपाईँलाई, कसरी गर्नु होला र सर अनुगमन? खोइ मैले तपाईँले अनुगमन गर्नु होला भन्ने कुरामा त अलिकति नै विश्वास लागेन ल, यदि मैले भने सर। होइन सर, सर हामीले यो राज्यले भू सेवा केन्द्र सञ्चालन गर्ने नीति लिएको छ र हामीले पनि त्यहाँ अगाडि सूचना निकाल जारी नै गरेका थियौँ, तर पूर्वाधार विकास गर्नको लागि केही समय रोक्नुपर्ने भन्ने विभागीय परिपत्रको आधारले हामीले स्थगन गरेका छौँ र यसलाई नियमन र नियन्त्रण गर्ने एकमात्र उपाय भनेको भू सेवा केन्द्र सञ्चालनमा ल्याइनुपर्छ। विभिन्न मालपोत कार्यालयहरूमा यो लागू भएको पनि छ र मुरुङमा यो लागू हुने क्रममा विभागले पूर्वाधार क्षमता विकासको लागि भनेर स्थगन गरेको छ र त्यो लागू भइसकेको पछिको अवस्थामा यहाँहरूले औल्याएका कमी कमजोरीहरू पक्कै पनि सुधार हुँदै जाने भन्ने कुरामा हामी आशा लिन सक्छौँ सर। हस् सर, भूसेवा चाहिँ सुरु हुनुभन्दा अगाडि यो घुससेवालाई बन्द गराइदिनु होला सर, खुल्लम खुल्ला चलेको सर, यो त लाजमर्दो भयो। हामीले आफ्नो अथक मेहनत प्रयासले घुसखाने मान्छे समाउनु के मेहनत चाहिन्छ भने सर, के को मेहनत चाहिन्छ? को को मान्छे त्यहाँ काम गर्छन् घुसखाने भने त केही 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 पनि मेहनत चाहिँदैन सर, कहाँ कत्रो त्यो पहाड उचाल्ने कुरा हो र यो के खन्नुपर्छ र, केही मेहनत चाहिँदैन। बिचौलियाहरू त्यहाँ घुमिरहेका छन्, यो भिडियोहरू हेर्नु होला, को को छन् तिनका नायिके को हुन्, तपाईँले अलिकति ध्यान दिनुभयो भने केही पनि चाहिँदैन सर, कुनै ठुलो महाभारत छ जस्तो लाग्दैन। काइनी भयो सर, समयको लागि धेरै धेरै धन्यवाद, अलिक ढिलो पनि भइसकेको छ कार्यक्रमको समय पनि, मैले यसपछि प्रसारण हुने कार्यक्रमको समय पनि लिएँ, म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यी व्यतिथिहरू यी विसङ्गतिहरू हामीले कार्यक्रममा देखाउँदा दर्शकहरूलाई पनि अब सामान्य लाग्न थालिसकेको छ, ए चलिरहन्छ भइरहन्छ भनेर हेर्न पनि दिक्क लाग्न थाल्यो होला अब दर्शक महानुभावहरूलाई, तर जति दिक्क लागे पनि, जति अप्ठ्यारो भए पनि, जति त्यही नै हो त्यस्तै हो भनिरहे तापनि खबरदारीको सिलसिला निरन्तर चलाइरहनु पर्दछ, एक दिन अवश्य आउनेछ त्यो दिन, सुशासन भएको कार्यालयहरू हामीले देख्न पाउनेछौँ, त्यसका लागि हामी निरन्तर आफ्नो प्रयास गरि नै रहेका छौँ। आजको लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ, अर्को कार्यक्रममा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते र बिलामी छानेको।
Paints presents Seedha Kura with Ravi Lamichhane. Apollo Paints, Prakriti ko Upahar. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink, sarvatra bazar ma upalabdha cha. Worldlink, chito bhanekai Worldlink. Exclusively marketed by Intelligence in Televisual Advertising.